हेलो नमस्ते। आज चाहिँ हामी साइकल कसरी पञ्चर टाल्ने चाहिँ भनेर तपाईँहरूलाई देखाउँछौँ। आज चाहिँ ब्रोको चाहिँ साइकल पञ्चर भएको भएर चाहिँ ब्रोले चाहिँ अमेजनबाट सामान मगाएर अब जहिले पसलमा लाँदाखेरि चाहिँ 1000 रुपियाँ पर्ने भएकोले चाहिँ हामी घरमै आज चाहिँ यसको पञ्चर टाल्नेछौँ। तपाईँहरूलाई पनि सिकाउनेछौँ पञ्चर कसरी टाल्ने भनेर। फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ अमेजनबाट चाहिँ सामान मगाउन सक्नुहुन्छ। कति पर्छ अरे? 1000 पाउँछ सामान सबै होइन। तपाईँहरूलाई अब त्यो 1000 रुपियाँ तिर्नु भनेर अब आफैले घरमा बसेर बनाउनु सक्नुहुन्छ होइन। अहिले चाहिँ यस्तो सामान हुन्छ अमेजनमा है। त्यो तपाईँको 1 दिन 2 दिनमै आइपुग्छ। खोल्ने हामी तपाईँहरूलाई सुरुबाट नै सिकाउँछौँ। पुरा प्रोफेसनल होइन, हामी पनि यो फर्स्ट टाइम हो यो हाम्रो पनि होइन। हामी कहिले फ्रीको समयमा किन पैसालाई तिर्ने छ भन्ने सोच आएर अब हामी आफै गर्न जान्छौँ। र तपाईँहरूले सब सक्नुहुन्छ। अब टायर निकाल्नु पर्नुहुन्छ, टायर निकाल्नु सब सामान हुन्छ अमेजनमा। Hello, it's me. I was wondering if after all. ब्रोले चाहिँ ट्युब निकालिसकेका छन्। अब हामी चाहिँ यसलाई ट्युब निकाल्छौँ अनि पानीमा चेक गर्छौँ। अनि पहिला ट्युब निकालेर पहिला हावा हाल्छौँ अनि त्यसपछि हामी पानीमा डुबाउँछौँ अनि पानी पर परेको देखिन्छ। किन तलसम्म भएन खै त हामीलाई पनि फर्स्ट टाइम भएर अब हामीलाई पनि खासै नलेज त छैन। त्यही पनि अब ट्राई गरौँ भनेर हो होइन। सकेसम्म सबले आफ्नो काम चाहिँ आफै गर्न सिक्नुपर्छ। हेर्नुहोस् अमेजनबाट चाहिँ यस्तो यस्तो सामानहरू आउँछ। यसले चाहिँ तपाईँहरूले फुस्काएको छ नि। यस्तो ब्यागमा आउँछ अमेजनबाट चाहिँ। तपाईँले क्याटलग पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ खोल्नेदेखि लिएर सब सिकाउँछ होइन। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् सिर्फ तपाईँमा चाहिँ अब आफूले गर्छु भन्ने एउटा चाहिँ कन्फिडेन्ट हुनुपर्छ होइन। ल हामीले सब टायर झिकिसकेका छौँ। अब हामी चाहिँ यसलाई चाहिँ बाहिर निकालेर एकछिन चाहिँ अब परेर अनि पानीमा डुबाउँछौँ। ल हेर्नुहोस् हावा हाल्ने पम्प चाहिँ यस्तो हुन्छ है। हेर्नुहोस् अमेजनबाट आएको हावा चाहिँ तपाईँले यसरी हाल्नु सक्नुहुन्छ। अब यो त मैले सिकाउनु पर्दैन होला सायद तपाईँलाई। होल भएको ठाउँ चाहिँ तपाईँहरूले यसरी पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले चाहिँ एउटा भाँडामा चाहिँ पानी ल्याएर यसरी त्यो छिराउनु भयो भने चाहिँ त्यसमा कसरी परेको सब हावा थाहा। दुईवटा पञ्चर हुन्छ। त्यो हावा नहुँदैन चलाएर हो कि त्यही त नि लास्ट यस्तो हो क्या। नै फेर्नुपर्छ कि यार। त्यस्तै पल परेको छ। पञ्चर भएपछि यसरी साइकल चलाएपछि यस्तो हुँदैछ हेर होइन। टाल लिएर आउनु त ब्रो। टालो ल एकछिन है हेर्नुहुन्छ यसरी चाहिँ टास्न पनि हुँदैछ। अब हामीले चाहिँ त्यो पत्ता लगाएर चाहिँ त्यसमा झल्लाई चाहिँ गम लगाएर चाहिँ टाँसिसक्यौँ। टाँसेपछि चाहिँ यसरी हान्नुपर्ने रहेछ। त्यसलाई चाहिँ त्यो राम्रोसँग टाँसियोस् भनेर।
ल हामीलाई एकचोटि फेरि यसलाई हामी अब हालेर एकचोटि चेक गर्छौँ छैन पुरै एउटा चाहिँ अझ दुइटै पाल रहेछ ए दुईटा कता देखिने पाल हो नदेखिने पाल कता त्यो पनि देखाएन हामीले खास यो पैसाको लोभ गरेर चाहिँ पञ्चायत टाल्न नगएको होइन यो किनभने हामीले टाइम तत्तिन्छ हाम्रो काम पनि छैन होइन त्यही भएर चाहिँ हामीले समयको सदुपयोग गरेको हो यसलाई चाहिँ नराम्रो नसोच्नु होला तपाईँले 1000 रुपियाँले त महिना दिन चाहिँ साइकलको पञ्चर टाल्न सक्नुहुन्छ होइन चल चाहिँ ल हेर्नुहोस् ब्रोले खतरा टाले होइन त्यही भएर ल नेक्स्ट अब तपाईँहरूलाई चलाएर देखाउँछन् अनि साइड चाहिँ सामानहरू प्याकिङ गर्दैछन् अहिले तपाईँहरू चलाएर देखाउँछन् यसपल्ट पनि 20 मिनटमा चाहिँ रेडी भयो अब फर्स्ट टाइम भएर पनि यति छिटो सक्नु भनेको चाहिँ नट जोक होइन ल ब्रो ल एकचोटि हाम्रो दर्शकहरूलाई चाहिँ साथमा एकचोटि चलाएर देखाइदेऊ र साइकलको मालिक उहाँ हो होइन सामान चाहिँ यहाँ राख्नु यो के चाहिँ इमर्जेन्सीको लागि हो यो चाहिँ होइन तल झर्दैन तपाईँको अब कसैतिर बिच बाटोतिर चाहिँ तपाईँहरूको साइकल पञ्चर भयो भने तपाईँले यो लिएर जानु भने जहाँ पनि त्यतिखेर पनि पञ्चर टाल्न सक्नुहुन्छ आफैले कसैको भर पर्नु पर्दैन खास चाहिँ यो इमर्जेन्सीको लागि चाहिँ बनाइएको हो ल चलाएर देखाउँछन् ल हेर्नुहोस् एकदम ए ल डेन्जर बनायो ल राम्रोसँग गर है ल ल हस् त ल नमस्ते